सो हेलो एभ्रिवान, म तिमीहरूलाई यो भिडियोमा 2082 मा काठमाडौँ मेट्रोले लिएको इक्जामको पास्ट इयर क्वेसन्सहरू सोल्भ गरिदिनेछु। त्योभन्दा पहिला काठमाडौँ मेट्रोको इक्जामको बारेमा केही बुझौँ है त। यो हाम्रो कति मार्क्सको हुन्छ र कुन सब्जेक्टबाट कति मार्क्सको सोधिन्छ त्यसको बारेमा हल्का ओभरभ्यू लिउँ। हाम्रो इक्जाम चाहिँ 100 मार्क्सको हुन्छ, जसमा चाहिँ इङ्ग्लिस हाम्रो 30 मार्क्सको सोध्छ, कम्पलसरी म्याथमेटिक्स हाम्रो 30 मार्क्सको सोध्छ, साइन्स 30 मार्क्स, त्यसै गरी जेनरल नलेज जिके भनेर हाम्रो 10 मार्क्सको सोध्छ। क्यालकुलेटर चाहिँ अलाउ हुँदैन है। अनि टोटली हाम्रो क्लास 10 बाट क्वेसन्सहरू मात्र आउँछ, यसमा अप्सनल म्याथ पनि हुँदैन। सो अब म तिमीहरूलाई यो भिडियोमा पास्ट इयर क्वेसन्सहरू हेराउनेछु के कस्तो प्याटर्नको सोध्छ, ताकि तिमीहरूलाई आइडिया हुन्छ अनि त्यही हिसाबले तिमीहरूले आफ्नो प्रिपरेसन गर्न सक्छौ है त। सो इङ्ग्लिसबाट क्वेसन हाम्रो पहिलो रहेको छ, ल हेरौँ त। एकदम सजिलो सोध्छ, क्लास 10 मा बेस भएर एमसिक्यूहरू सोधिरह हुन्छ है त। चुज द करेक्ट क्वेसन ट्याग। क्वेसन ट्यागबाट क्वेसन छ हाम्रो नन अफ माई फ्रेन्ड हेज अ सेलफोन। यसको क्वेसन ट्याग के हुन्छ त, हेर त। नन भन्यो होइन, त यो पोजिटिभ सेन्टेन्स हो। सो अभियसली यसको क्वेसन ट्याग नेगेटिभ हुन्छ, सरी पोजिटिभ हुन्छ। सो यो नेगेटिभ भएको डी अप्सन र बी अप्सन त पहिल्यै क्यान्सल आउट हुने भयो, बाँकी रह्यो ए र सी। सो हेर त, अब यहाँ हेज छ नि, हेज छ अनि नन अफ माई फ्रेन्ड छ। सो के लाग्छ हेर त, हेज दे लाग्छ, यसको प्रोनाउन दे हुन्छ नि हो। सो त्यही भएर के लगाउनु पर्यो, देसँग ह्याभ लाग्छ। सो अप्सन नम्बर बी करेक्ट हुन्छ। सो यसरी ट्रिकी टाइपको क्वेसन सोध्छ, सजिलो सोध्छ। इफ तिमीहरूलाई रुल्सहरू थाहा छ भने मजाले गर्न सक्छौ। र त्यसै गरी अर्को क्वेसन छ हाम्रो चुज द नेगेटिभ फर्म अफ द सेन्टेन्स। नेगेटिभ बनाउनु छ, आई हेभ अलरेडी पास्ड द टेस्ट। सो आई हेभ अलरेडी पास्ड द टेस्टको नेगेटिभ हाम्रो के हुन्छ भन्दाखेरि आई हेभन्ट पास्ड द टेस्ट एट। अप्सन नम्बर सी हुन्छ है। ल त्यसै अगाडि बढौँ। डब्लुएच क्वेसन बनाउनु छ कसको त, रमेश सोल्ड हिज मोबाइल फोन लास्ट विक। अब यहाँ सोल्ड छ, सोल्ड छ भने डब्लुएच लगाउन पर्यो भने के बेच्यो त, मोबाइल फोन बेच्यो, मोबाइल फोन बेच्यो कहिले, लास्ट विक। सो वेनवाला छ नि, सो वेन लगाउनु पर्यो है त। अनि यहाँ भेटु छ त्यही भएर डिड लगाउनु पर्यो, वेन डिड। वेन डिड रमेश सेल हिज मोबाइल फोन, वेन डिड रमेश सेल हिज मोबाइल फोन। सो अप्सन नम्बर सी हुने भयो, सोल्डवाला लगाउने होइन है। ल त्यसै अगाडि बढौँ। इन्डाइरेक्ट स्पिच बनाउँछ कसको त, माई फादर सेड मी डिड यु बाई एनी म्याङ्गोज फर मी स्टडे। सो यसको इन्डाइरेक्ट स्पिच बनाउने बेलामा हेर त, माई फादर सेड। अब फादरले के गर्यो, आस्क गरेर छ नि उसले। सो के गर्नु पर्यो यहाँ, माई फादर आस्क्ड मी। अब यो छ होइन, सो यसलाई अब चेन्ज गर्नको लागि इफ आउँछ। सो इफ आउँछ अनि डिड छ भने त्यतातिर हाम्रो के लगाउनु पर्यो, ह्याड लगाउनु पर्यो, त्यसले चेन्ज गरेर। सो यहाँ त माई फादर आस्क्ड मी इफ आई ह्याड बट सम म्याङ्गोज फर हिम प्रिभियस डे। सम हुन्छ कि एनी हुन्छ, ल हेर त, एनी लगाउनु पर्यो। ल अगाडि बढौँ। चेन्ज इन्टु प्यासिभ भोइस, नो बडी न्यू द सेक्रेट। सो यसको प्यासिभ भोइस हुन्छ हाम्रो द सेक्रेट इज नट नोन। अप्सन नम्बर सी करेक्ट हुन्छ है त। अब अर्को हेरौँ। अब यसमा यो करेक्ट फर्म अफ भर्ब युज गर्नु छ। यहाँ वेन पनि छ है, वेन पनि छ। सो वेन ओपेनलाई कुन फर्म राख्नु पर्यो, अनि द ब्रिज सो द्याट आई स अ पकेट अफ ससेज। कुन फर्म युज हुन्छ त, जब मैले ढोका खोले होइन, जब मैले ढोका खोले। वेन आई ओपेन्ड द फ्रिज आई स प्याकेट अफ ससेज। अप्सन नम्बर ए हुने भयो। ल त्यसै चुज द करेक्ट आर्टिकल। एडम इज युरोपियन है त। अब यो यु यबाट आउँछ नि, सो त्यही भएर अ आउँछ। सो अप्सन नम्बर ए हुने भयो। अर्को हेरौँ। फिल इन द ब्ल्याङ्क्स विच करेक्ट विथ करेक्ट प्रिपोजिसन। किपसँग जहिले पनि अप आउँछ है। सो त्यही भएर यस्तो टाइपको तिमीहरूले हेर्नु पर्यो। लुकिङसँग फर आउँछ हो, यस्तो टाइपको प्रिपोजिसन फलोड बाई वर्डहरू हेर्नु पर्यो तिमीहरूले। ल अब अर्को हेरौँ। चुज द करेक्ट मोडल। अब मोडल, करेक्ट मोडल भर्ब चुज गर्नु पर्यो। हेर, ही डट पास द टेस्ट दिस टाइम बिकज ही इज भेरी केयरलेस। सो अब त्यो केयरलेस छ, त्यही भएर उसले इक्जाम पास गर्ने छैन, गर्न सक्दैन। सो अप्सन नम्बर सी हुने भयो। अगाडि बढौँ। 10 नम्बरको क्वेसन छ, करेक्ट भर्ब चुज गर्नु पर्यो। आई गट माई मदर, यहाँ डट छ है त, डट छ।
वास छ यहाँ छुटेको छ हेर आई गट माई मदर वासको कुन चाहिँ फर्म युज गर्ने माई क्लथ्स सो यहाँ चाहिँ हेर त गट पछि एजेन्ट छ सो त्यही भएर टु प्लस भर्ब लगाउनु पर्यो टु वास अप्सन नम्बर ए हुने भयो कजेटिभ भर्ब तिमीहरूलाई थाहा हुनु पर्यो ए ल अब अर्को छ हेर त चुज द करेक्ट रिलेटिभ प्रोनाउन दिस इज द टाइम अफ द इयर डट डट वी एक्सपिरियन्स अ लट अफ रेन सो यसमा के लाग्छ त अब इयर छ होइन इयर भनिरहेछ नि टाइम सो टाइमलाई हामीले केले डोनेट गर्छौँ त वेन गर्छौँ सो ल वेन भयो त्यस्तै अर्को क्वेसन छ चुज द करेक्ट भर्ब फर्म माई सिस्टर टुगेदर विथ हर फ्रेन्ड्स हेर यस्तो टाइपको आयो भने जहिले पनि यो सुरुको वाला हेर्ने है सुरुको प्रोनाउन हेर्ने सो माई सिस्टरसँग के लाग्छ इज लाग्छ सो इज अब यस्तो आइदर अर नाइदर नरमा आयो भने त्यतातिर हाम्रो नजिकको प्रोनाउनलाई हेर्ने नजिकको सब्जेक्टलाई हेर्ने है ल अगाडि बढौँ फिल इन द ब्ल्याङ्क्स हाम्रो करेक्ट कनेक्टिभ युज गर्नु छ हर हार्ड वर्क सी कुडन्ट पास द टेस्ट अब उसको हार्डवर्क उसले हार्डवर्क गरेको छ तर पनि उसले टेस्ट पास गर्न सकेन त्यसमा हाम्रो डिस्पाइट हुन्छ इन स्पाइट अफ हुन्छ है तर हाम्रो यहाँ अफ दिएको छैन त्यही भएर हामी यो युज गर्दैनौँ अप्सन नम्बर ए हुने भयो है ल अगाडि बढौँ वाट फङ्सन डज द सेन्टेन्स लेट्स गो फर स्विमिङ अब यसले के कुन चाहिँ फङ्सन जनाइरहेछ त डिरेक्सन दिइरहेछ कि कमान्ड दिइरहेछ कि रिक्वेस्ट गरिरहेछ कि सजेस्ट गरिरहेछ तिमीहरूले आफ्नो साथीहरूलाई भन्छौ नि लेट्स गो फर स्विमिङ सजेसन दिन्छौ अनि मानेपछि तिमीहरूले सबैजना जान्छौ सो अप्सन नम्बर डी हुने भयो सजेस्टिङ गरिरहेछ नि ल अब यो आइडियमहरू पनि सोधेर आउँछ है सो ब्रेक द आइस भनेको कुरा स्टार्ट गर्नु ब्रेक द आइस भनेको कुरा स्टार्ट गर्नु सो स्टार्ट अ कन्भर्सेसन अप्सन नम्बर बी चुज द करेक्ट प्रोनाउन रमेश स्टप प्रेजिङ अब यसले के भन्यो त हेर त प्रोनाउन युज गर्नु पर्यो अब यो हाम्रो इन्डाइरेक्ट स्पिचमा कसैले बोलिरहेछ सो रमेश अब उसले रमेशलाई भनिरहेछ रमेश स्टप प्रेजिङ योर सेल्फ अप्सन नम्बर ए हुने भयो ल त्यस्तै हेर त इफ पारस ह्याड प्लेड वेल नेपाल अब हेर ह्याड प्लेड छ नि सो ह्याड प्लेड यतातिर चेन्ज भएर के हुन्छ इफ क्लजमा चेन्ज भएर के हुन्छ हेर त ह्याड प्लेडलाई वुड ह्याभ अन लेख्नु पर्यो ल त्यस्तै वाट डज द आयोडिन फेरि अर्को सोध्यो रेनिङ क्याट एन्ड डग अब यो ऱ्यान गरेर छ एकदम धेरै जोडले क्याट एन्ड डग कराए जस्तो रेनिङ गरिरहेछ त्यो भनेको ड्रिजलिङ त हुँदैन एकदम जोडले परिरहेछ लाइट रेन पनि हुँदैन एभरेज रेन पनि हुँदैन डाउन पोर हुन्छ है एकदम जोडले परिरहेछ पानी अब पेडियाट्रिसियन भनेको के हो त त्यो भनेको हाम्रो चाइल्ड स्पेसलिस्ट हो ल अब सिलेबल पनि सोधेर त एजुकेसन वर्डमा हाम्रो कति सिलेबल छ यसलाई प्रोनाउन्स गर्दाखेरि तिमीहरूले कसरी पढ्छौ त एडुकेसन है 4 सिलेबसको छ 4 सिलेबल छ सो अप्सन नम्बर सी हुने भयो उच्चारण गर्नु पर्यो कि तिमीहरूले र चुज द करेक्ट एक्जुलरी नो न्युज अब यो न्युज यस भए तापनि यो प्लुरल हुँदैन सिंगुलर हुन्छ सो योसँग हाम्रो के लाग्छ अब टुडे छ भने त्यही भएर इज लगाउनु पर्यो ल विच वर्ड हेज डिफरेन्ट फाइनल साउन्ड अब लास्टमा कुन चाहिँ वर्डमा फाइनल साउन्ड फरक छ बेन्च विच मच स्टोमक यहाँ क आयो नि सो अप्सन नम्बर डी को अड साउन्ड छ लास्टमा ल अ पर्सन हु अलवेज सिज द ब्राइटर साइड इन लाइफ अब आफ्नो लाइफमा जहिले पनि पोजिटिभ थिङ्सहरू मात्र हेर्छ त्यसलाई हामी के भन्छौँ त अप्टिमिस्ट भन्छौँ आशावादी भन्छौँ ल चुज द करेक्ट वर्ड माई डट फ्यामिली कान्ट अफोर्ड अ कार अब यसमा कुन चाहिँ वर्ड फिट हुन्छ त हेर त माई पुअर फ्यामिली क्यान नट एफोर्ड अ कार अप्सन नम्बर बी हुने भयो अर्को पनि छ यहाँ मिस्टर वाग्ले इज न्यू अब प्रिन्सिपल हेर एलई हुन्छ कि एएल हुन्छ कुन चाहिँ हुन्छ यो दुवै त हुँदैन स्पेलिङ नै मिस्टेक भयो यसमा कन्फ्युज हुन्छ धेरैजनाले सो एएल हुन्छ है एएल हुन्छ ल अप्सन नम्बर 1 करेक्ट हुने भयो ल प्रिन्सिपल अब यो एलई वाला हाम्रो कुन प्रिन्सिपल हुन्छ भन्न त एलई वाला चाहिँ हाम्रो कुन प्रिन्सिपल हुन्छ हाम्रो ब्रो वाला म्याथमा तिमीहरूले गर्छौ नि
बरोड मनी जस्तो टाइपको सम टाइपको त्यो हो। अगाडि बढौँ। डिसअपोइन्टमेन्टको अपोजिट मिनिङ के हुन्छ र त? डिसअपोइन्टमेन्टको अपोजिट मिनिङ, निराशको अपोजिट मिनिङ के हुन्छ? ह्याप्पिनेस हुन्छ। अप्सन नम्बर बी हुने भयो। अरू, विच पेन वाज बट बाई राम। अब यसले के बनाउनु पर्यो? एक्टिभ भोइसमा बनाउनु पर्यो। सो विच पेन वाज बट बाई राम, सो भी2 युज हुनु पर्यो यसको एक्टिभमा। सो विच पेन डिड राम बाई, अप्सन नम्बर डी हुने भयो है। ल त्यस्तै हेर त, आई गट माई सु। अब यो पनि पोजिटिभ भर्बवाला आयो। गटसँग अब्जेक्ट छ है, गडसँग एजेन्ट नभएर थिङ्स। सो यहाँ चाहिँ हाम्रो भी3 युज हुन्छ। सो पोलिस्ड। त्यस्तै अर्को क्वेसन छ हाम्रो, सेन्टेन्स फिल इन द ब्ल्याङ्क्स भर्नु पर्यो। द डक्टर फरबेड माई ग्रेन्ड फादर वाक विदाउट अ फेस मास्क। अब यो फरबेड गर्यो टु वाक। सो अप्सन नम्बर डी हुने भयो। चुज द करेक्ट एस नो क्वेसन। टोनी वेन्ट टु डेन्टिस्ट लास्ट विक। अब यसले एस नो क्वेसनमा बनाउनु पर्यो भने यहाँ त भी2 छ, भी2लाई चेन्ज गरेर यहाँ अगाडि डिड थप्नु पर्यो अनि यसलाई गो बनाउनु पर्यो। सो अप्सन नम्बर सी, सरी अप्सन नम्बर कहाँ छ, डिड गो, अप्सन नम्बर डी करेक्ट हुने भयो। त्यसै गरी हामीले इङ्ग्लिसको सबै क्वेसन सोल्भ गऱ्यौँ। अब हामी सेक्सन बी तर्फ जाउँ। सेक्सन बीमा हाम्रो म्याथ सोध्छ। कति मार्क्सको त? 30 मार्क्सको है। 30 मार्क्सको म्याथ सोध्छ, 30वटा क्वेसन। ल पहिलो क्वेसनबाट स्टार्ट गरौँ त। पहिलो क्वेसन हामीले के भन्यो? इफ ए एन्ड बी आर सबसेट अफ युनिभर्सल सेट यु, विच अफ द फलोइङ नोटेसन इज युज टु डोनेट ए माइनस बी अनि युनियन बी माइनस ए। सो हेर त, ए माइनस बी भनेको यो भयो अनि त्यस्तै बी माइनस ए भनेको यो भयो। यो दुवैको युनियन भनेको यो दुवैले एकैसँग रिप्रेजेन्ट गर्ने क्वान्टिटी कुन हो? त्यसलाई हामी के भन्छौँ? सिमेट्री भन्छौँ। सिमेट्री भन्छौँ है। सो त्यो सिमेट्रीको नोटेसन हाम्रो डेल्टा हो। सो अप्सन नम्बर ए करेक्ट हुने भयो। ल अर्को सेटबाट छ फेरि, इन अ ग्रुप अफ 150 पिपुल भनेपछि नम्बर अफ यु हामीलाई 150 दियो। लाइक भलिबल, नम्बर अफ भलिबल हामीलाई 120 दियो। नम्बर अफ फुटबल लाइक गर्ने हामीलाई 85 दियो अनि कुनै पनि गेम मन पराउने भन्नुपर्छ बी युनियन एफ को कम्प्लिमेन्ट हामीलाई कति दियो त? 25 दियो। यहाँबाट हामीले इन्टरसेक्सन पत्ता लगाउनु पर्यो। बी इन्टरसेक्सन एफ इज इक्वल्स टु वाट? सो हामीले के गर्न सक्छौँ त? नम्बर अफ यु को फर्मुला लगाउन सक्छौँ। सो नम्बर अफ यु भनेको के हुन्छ? नम्बर अफ बी प्लस नम्बर अफ एफ माइनस नम्बर अफ बी इन्टरसेक्सन एफ प्लस नम्बर अफ बी युनियन एफ को कम्प्लिमेन्ट। भ्यालु पुट गरेर एन्सर आइहाल्छ। 150 यहाँ राख, 120 यहाँ राख, प्लस 85 माइनस, अब यो थाहा छैन भने यसलाई मैले एक्स डिलिट गरेँ अनि यो हाम्रो 25। सो यहाँबाट सब्ट्र्याक्ट गर्छौँ भने कति आउँछ? सो यो हाम्रो 150 इज इक्वल्स टु, यसलाई जोड्छौँ भने कति आउँछ? 205 अनि 205 प्लस 25 गर्दाखेरि 230 भयो माइनस एक्स। अब यहाँबाट सब्ट्र्याक्ट गर्छौँ भने कति आउँछ? यो एक्स हाम्रो यतातिर आउने भयो। यो 230 माइनस 150 हुने भयो, कति आयो? 80 आयो नि। अप्सन नम्बर हाम्रो सी करेक्ट हुने भयो। हो हेर है, तिमीहरूलाई क्यालकुलेटर चाहिँ दिँदैन एक्जाममा। सो आफैले ह्यान्ड क्यालकुलेसन गर्नु पर्यो। ल अगाडि बढौँ। के भनेको छ? द टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम एक्स इन 1 year एट अ रेट अफ R% compound interest CI4. What is the relation among X, T, R and CI4? अब यहाँ के मिस्टेक छ, केही छुटेको छ। यहाँ हामीले के भन्यो भन्दाखेरि टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट भन्नाले क्वार्टरली बुझ्न सक्छौँ, क्वार्टरली। सो अब हामीले के थाहा छ? कम्पाउन्ड इन्ट्रेस्ट एनुअली भयो भने हाम्रो फर्मुला के हो? R/100 को पावर टी माइनस 1 हो। अब क्वार्टरली भयो भने टाइम्स हाम्रो 4 टाइम्स हुन्छ, रेट चाहिँ हाम्रो R/4 भइदिन्छ। सो यहाँ हेर्दा पी हाम्रो क्वेसनमा के दिएछ? एक्स दिएछ, रेट भनेको आर नै दिएछ
अनि क्वार्टरली गर्नु पर्यो। हेर त कुन चाहिँ अप्सन हाम्रो मिल्छ हेर त। प्रिन्सिपल एक्स, रेट चाहिँ हाम्रो r/4 भयो, हो यहाँ छ, अनि यो टाइम हाम्रो 4 टाइम्स। सो अप्सन नम्बर डी करेक्ट हुने भयो। यसरी तिमीहरूले म्याथ चाहिँ एकदम सजिलो हुन्छ, बुझेर पढेको छौ भने तिमीहरूलाई प्रिपरेसनको कुनै पनि आवश्यकतै पर्दैन। ल अगाडि बढौँ। द पोलिसी अफ अ ब्याङ्क फर सेम प्रिन्सिपल, सेम रेट एन्ड सेम टाइम, विच अफ द फलोइङ पोलिसी मोर प्रफिटेबल टु कन्ज्युमर। अब हेर त ब्याङ्कले कन्ज्युमरलाई, जस्तै अब तिमी सपोज तिमीले ब्याङ्कमा सेभिङ गरिरहेछौ होइन, सेभिङ गरिरहेछौ अनि ब्याङ्कले तिमीलाई इन्ट्रेस्ट पनि प्रोभाइड गर्छ होइन, इन्ट्रेस्ट पनि प्रोभाइड गर्छ त्यो सेभिङमा। अनि ब्याङ्कले तिमीलाई एनुअली इन्ट्रेस्ट प्रोभाइड गर्यो भने राम्रो हुन्छ कि सेमी एनुअली प्रोभाइड गर्यो भने राम्रो हुन्छ कि क्वार्टरली गर्यो भने राम्रो हुन्छ कि मन्थली गर्यो भने राम्रो हुन्छ त। अब तिमीलाई ब्याङ्कले महिना महिनामा रिटर्न गर्यो पैसा भने तिम्रो हरेक महिना प्रिन्सिपलमा केही इन्क्रिज आउँछ अनि त्यो इन्ट्रेस्टको पनि इन्ट्रेस्ट तिमीले अर्को महिना लिन सक्छौ भनेपछि तिम्रो लागि फाइदा कुन हुन्छ त? एकैचोटि 1 वर्षमा दिनु कि मन्थली मन्थली दिनु? सो मन्थली मन्थली दिनु है। यसरी तिमीहरूले बुझ्न सक्छौ। अब इफ तिमीले ब्याङ्कसँग लोन लिएको भए तिमीलाई त तिर्नु पर्थ्यो ब्याङ्कलाई ब्याज। सो त्यति बेला ब्याङ्कले एनुअल कम्पाउन्ड इन्ट्रेस्ट गर्यो भने कन्ज्युमरलाई प्रफिट हुन्छ। त्यो यसरी तिमीहरूले बुझेर पढेको हुनु पर्यो है त। ल अगाडि बढौँ। अब हामीले के भन्यो, प्रेजेन्ट प्राइस अफ अ मसिन इज 8 लाख इफ द प्राइस of the machine depreciated first year by 10%, then 8%, then 5% in the following year, what will be the price of the machine after 3 years? So यो सिम्पल छ, डिप्रिसिएसनको फर्मुला लगाउनु छ। अब हरेक वर्ष डिक्रिज भइरहेछ भने एक वर्षको रेट फरक भयो भने के गर्ने हामीलाई थाहा छ। डिप्रिसिएसन अमाउन्ट निकाल्नु छ भने VT is equals to B naught into 1 minus R1 by 100 plus 1 minus R2 by 100 plus 1 minus R3 by 100 यो त हामीलाई थाहा छ। सो यहाँ अब पुट गर, यो हाम्रो 8 लाख हो, 8 लाख हो। यहाँ तिमीहरूलाई 1 minus 10 by 100 गर, अब 1 minus 8 by 100 गर, 1 minus 5 by 100 गर। सो यहाँबाट तिमीहरूले अब डाइरेक्ट क्याल्कुलेसन गर्न सक्छौ, स्टेप्स तिमीहरूले अब जम्प गर्न सक्छौ। यसलाई तिमीहरूले के लेख्न सक्छौ हेर त, 100 minus 10 by 90 लेख्न सक्छौ नि, 19 by यो लेख्न सक्छौ इन्टु अझै के लेख्न सक्छौ हेर त, यसलाई तिमीहरूले 92 by के लेख्न सक्छौ 100 लेख्न सक्छौ इन्टु के लेख्न सक्छौ 95 by 100 लेख्न सक्छौ। सो यसलाई तिमीले अझै सजिलो त अब यसलाई क्याल्कुलेट गर्नु पर्यो, क्याल्कुलेटर हामीले दिएकै छैन। यसले अझै सजिलो कसरी गर्न सक्छौ तिमीहरूले, अब यसलाई पनि तिमीले यहाँबाट 0.9 लेखेर इन्टु 10 निकाल्न सक्छौ नि यहाँबाट हैन। त यसरी गर्न मन छैन भने कसरी गर्न सक्छौ, जस्तै यहाँ हेर त, यो कतिवटा 0 भयो, 6 वटा 0 भयो नि, तल 6 वटा 0 भयो अनि यता हाम्रो 5 वटा 0 छ, क्यान्सल गर्न सक्छौ। सो क्यान्सल गरेर यो 0.8 भइदिन्छ अनि यहाँ 90 इन्टु 92 इन्टु 95 तिमीले मल्टिप्लाई गर्न पर्यो। सो अब यसलाई तिमीले 8/10 पनि लेख्न सक्छौ, 8/10 पनि लेख्न सक्छौ। सो 90 इन्टु 92 by 95 गर, यहाँबाट 0 काटियो, अब बाँकी के भयो फेरि त्यसलाई अब क्याल्कुलेट गर्नु पर्यो। सो हेर त अब यो मल्टिप्लाई गर, सो मल्टिप्लाई गर्छौ भने कति हुन्छ 9 2 जा 18, 9 9 जा 81 अनि यो 92 भयो इन्टु 95 भयो अनि इन्टु 8। अब यतिले क्याल्कुलेट गर्न पर्यो। सो यतिले क्याल्कुलेट गर, मल्टिप्लाई गर। अब हामीले सजिलो गर्नको लागि के गर्न सक्छौ भन्दाखेरि हेर, पहिला यसलाई मल्टिप्लाई गर्ने, अनि त्यसपछि 95 ले मल्टिप्लाई गर है। किनकि अब तिमीले यसलाई र यसलाई मल्टिप्लाई गर्यो भने यो पनि 3 डिजिटमा गइदिन्छ अनि 3 डिजिट इन्टु 3 डिजिट गर्नुपर्छ। सो त्यही भएर 2 डिजिट इन्टु 3 डिजिट गर्न सजिलो हुन्छ हामीलाई। त्यही भएर यहाँ हेर त, अब यसलाई र यसलाई मल्टिप्लाई गर, 8 8 जा 64 भयो, 64 को 4 अनि 8 2 जा 16 अनि 16 र 6 जोड्यो भने तिम्रो कति आउँछ 22 को 2 भयो अनि 8 9 जा 72, 72 मा 2 जोड
74 भयो। अब इन्टु 95 गर्नु पर्यो है त। सो म यसलाई इरेज गर्छु। सो तिमीहरूलाई जसरी सजिलो लाग्छ नि त्यसरी मल्टिप्लाई गर है। तिमीहरूलाई जसरी सजिलो लाग्छ त्यसरी मल्टिप्लाई गर। ल म यसलाई अब इरेज गरेँ। हो यस्तो यस्तो एक दुईवटा क्वेसन क्यालकुलेसन झ्याउ हुने टाइपको सोधिदिन्छ तिमीले एक्जाममा। त्यसले तिमीहरूले नआत्तिकन गर्नु पर्यो। यस्तो टाइम लाग्ने टाइपको क्वेसन छ भने तिमीले पछि गर्दा पनि हुन्छ टाइम भ्यायो भने। ल अब हामीले के मल्टिप्लाई गर्नु पर्यो त। सो हामीले क्यालकुलेसन गर्ने बेलामा कहाँ मिस्टेक गरेको छौँ भन्दाखेरि यतातिर मिस्टेक गरेछौँ है। हामीले अघि 9 इन्टु 92लाई मल्टिप्लाई गर्ने बेलामा मिस्टेक गरेको छौँ। ल सो त्यही भएर यता हेर अब यस्तो क्यालकुलेसन मिस्टेक गर्न भएन है। अब तिमीहरूले यसलाई क्यालकुलेट गर्छौ भने कति आउँछ। यसलाई क्यालकुलेट गर्छौ भने सिम्पल क्यालकुलेसन गर 8 to 8 इन्टु 8 गरेर 6624 आउँछ। अनि यतातिर तिमीहरूले 6624 लेख्नु पर्यो। ठिक छ। फेरि यसैलाई तिमीले क्यालकुलेट गर्नु पर्यो, मिलाउनु पर्यो। ल मिलाऊँ है त। यसले तिमीले अब क्यालकुलेट गर्छौ भने 5 4 20 को 0 भयो। 10 अनि 2 12 भयो। अनि 5 30 अनि 1 31 भयो। अनि यहाँ 30 र 3 जोड्दाखेरि 33 भयो। अनि 9 चौको 36 को 6 18 र 3 21 2 भयो। 54 56 भयो। अनि 54 मा 5 जोड 59 भयो। यसलाई जोड 2829 अनि यो हाम्रो 12 र यो 6। चाहिँ त अप्सन नम्बर कुन हुने भयो, डी हुने भयो। यसरी क्यालकुलेसन मिस्टेक गर्ने हैन है। यो पनि तिमीलाई 1 मार्क्सको क्वेसन छ। सो यस्तो लामो लामो क्वेसनलाई लास्टमा एटेम्प्ट गर। ल अगाडि बढौँ। द प्राइस अफ अ गुडको प्राइस कति छ रे 30,000 छ। अनि 3 सालपछि डिप्रिसिएसन भयो। सो 1 - 10/100 को पावर 3 गर्नु पर्यो। सो यो 30,000 फेरि क्यालकुलेसन वाला आयो। सो हेर अहिले तिमीले गर्छौ भने यहाँ हाम्रो के हुन्छ त 9/10 तिमीले गर्न सक्छौ। यसको क्युब गर। सो यहाँ हेर इन्डिसेसको रुल लगाउने है। इन्डिसेसको रुल लगाउने। यसले तिमीले 9 को पावर 3 गर्न सक्छौ। अनि यहाँ तिमीले 10 को पावर 3 गर्न सक्छौ। सो यो र यो क्यान्सल हुन्छ। 30 इन्टु 9 को पावर 3 गर्नु पर्यो तिमीहरूले। सो हेर त अब 30 इन्टु 9 को पावर 2 त तिमीले 21 थाहा छ 81 थाहा छ। अनि अर्को 9 बाँकी रहन्छ हैन। सो अब तिमीले के गर भन्दाखेरि यो दुईटैलाई मल्टिप्लाई गर्दौ अथवा जुनसुक जसरी गरे नि भयो। हेर 30 इन्टु यसलाई मल्टिप्लाई गर्छौ भने 9 अनि 8 9 72। सो यति भयो। तिमीले यसलाई मल्टिप्लाई गर। सो यसलाई मल्टिप्लाई गर्छौ भने 7 3 9 जा 27 को 7 भयो। अनि 6 8 भयो हाम्रो। ल अनि त्यसपछि यो 7 3 जा 21 अनि यो एउटा 0 यहाँ थपिन्छ। सो हेर कति आयो आन्सर 21,870। सो अप्सन नम्बर हाम्रो सी करेक्ट हुने भयो। यसरी क्यालकुलेसन टाइपको सोध्छ है तिमीहरूलाई। विदाउट क्यालकुलेटर गर्नुपर्ने हुन्छ। सो हल्का झ्याउ हुन सक्छ तर सिम्पल छ। ल अगाडि बढौँ। अब यो चेन रुल छ हाम्रो मनी एक्सचेन्जबाट। सो मनी एक्सचेन्जमा हेर त चेन रुल हामीले के गर्नु पर्यो त यो आइसी 100। सो आइसी 100 इज इक्वल्स टु एनआरएस 160। अब फेरि यहाँ एनआरएसबाट स्टार्ट गर्नु पर्यो। सो $1 बराबर 120 एनआरएस। सो 120 एनआरएस इज इक्वल्स टु $1 है। अब फेरि यहाँ डलरबाट स्टार्ट गर्नु पर्यो। सो यो डलर हामीलाई निकाल्नु छ। आइसी यहाँ लेख्नु पर्यो चेन रुल है। सो यहाँ एनआरएस छ भने यहाँ पनि एनआरएस, यहाँ डलर छ भने यहाँ पनि डलर। बुझ्यौ। आइसीबाट स्टार्ट गरेछौ भने आइसीमै इन्ड हुनु पर्यो। ल यसलाई मल्टिप्लाई गर इज इक्वल्स टु यसलाई गर। सो 100 इन्टु 120 इन्टु एक्स इज इक्वल्स टु 160 इन्टु 1 इन्टु 7500। सो यहाँ दुईटा जिरो एउटा जिरो तिनटा जिरो अनि यहाँ यो तिनटा जिरो क्यान्सल भयो। सो यतातिर हेर त 12x इज इक्वल्स टु अब यो 16 इन्टु 75 गर्न पर्यो तिमीहरूले। अब यो गर्न झ्याउ भयो भने हेर यसले तिमीले क्यान्सल गर्न सक्छौ। 4 3 जा 12 अनि यो 4 जा
4 4 16 सो 3x इज इक्वल्स टु 4 इन्टु 75 भयो अझै तिमीले मजाले क्याल्कुलेसन गर्न सक्छौ सो यहाँ हेर त x इज इक्वल्स टु 4 इन्टु 75/3 लेख्न सक्छौ सो यसलाई तिमीले 3 ले क्यान्सल गर्न सक्छौ सो यसलाई क्यान्सल गर्यौ भने 3 2 6 को 2 अनि यो 15 भयो हैन सो 25 सो यहाँबाट x को भ्यालु तिम्रो कति आयो 100 आयो $100 सो अप्सन नम्बर ए करेक्ट हुने भयो है ल अब अर्को क्वेशनमा जाम find out the area of a triangular surface of a square base pyramid if the area of base is z and the total surface area is y so एकदम सजिलो छ स्क्वायर बेस पिरामिड छ स्क्वायर बेस पिरामिड छ है स्क्वायर बेस पिरामिडमा हामीले बेसको एरिया कति दियो z दियो टोटल सर्फेस कर्व सर्फेस एरिया प्लस बेस एरिया हाम्रो टोटल सर्फेस एरिया हुन्छ नि हो यो टोटल सर्फेस एरिया हामीले कति दियो त y दियो अनि यो बेसको एरिया हामीले कति दिएको छ z सो यहाँबाट कर्व सर्फेस एरिया निकाल्न सक्छौ हैन कर्व सर्फेस एरिया कति हुन्छ त कर्व सर्फेस एरिया भनेको यो ट्रायंगुलर चारवटा ट्रायंगुलर सर्फेसको एरिया सो y माइनस z हुने भयो ल सो अप्सन नम्बर सी करेक्ट हुने भयो एकदम सजिलो छ ल अगाडि बढौं इन द गिवन फिगर द स्लान्ट हाइट अफ द कोन को स्लान्ट हाइट हामीलाई गिवन छ 25 सेन्टिमिटर and the sum of the curve surface area is curve surface area हामीलाई यति दियो what is the common radius r निकाल्न पर्यो है सो अब कोन को कर्व सर्फेस एरिया को फर्मुला के हुन्छ पाई आर एल अनि कर्व सर्फेस एरिया हामीले कति दिएछ यति दिएछ पाई को भ्यालु 22/7 रेडियस हामीले निकाल्नु छ यो आर एल भनेको 25 भयो सो अब तिमीले के गर आर को भ्यालु निकाल्नु छ सो आर को भ्यालु तिमीले यसलाई यसरी पनि गर्न सक्छौ यसरी गर सो यसरी क्याल्कुलेसन गर्न तिमीले एकदमै झ्या हुन्छ सो यसरी भन्दा पनि एमसीक्यू मा ट्रिक लगाउने है सो एमसीक्यू मा अब अप्सनबाट जाम सो आर को भ्यालु यो अप्सनबाट कति राख्दाखेरि हाम्रो ठ्याक्कै 1650 आउँछ सो हेर त पहिला अब यसलाई क्याल्कुलेट गर 22 * 25 सो यो 22 * 25 गर्नुलाई पहिला के गर 20 * 25 गर यो त सजिलो छ 500 त्यसपछि बाँकी कति रह्यो 2 * 25 सो यो भनेको 50 भयो सो यो दुवैले जोड देऊ अब 550 भयो सो 550 * r/7 सो अब हेर त r को भ्यालु तिमीले कति राख्नु पर्यो 550 लाई 1650 पुर्याउनलाई r को भ्यालु कति राख्नु पर्छ त हेर त r को भ्यालु तिमीले कति राख्नु पर्यो अब यो 550 लाई 1650 पुर्याउनलाई त 3 ले मल्टिप्लाई गर्नु पर्यो अनि 3 ल्याउनको लागि यहाँ त 7 ले डिवाइड गर्नु पर्छ सो 21 हुनु पर्यो r को भ्यालु अनि त यो 3 आउँछ अनि 3 ले मल्टिप्लाई गरेर 1650 आउँछ सो अप्सन नम्बर सी हुने भयो करेक्ट सो यसरी एमसीक्यू मा पछाडी अप्सनबाट पनि तिमीहरुले चेक गर्न सक्छौ टाइम सेभ गर्नको लागि अगाडि बढौं व्हाट इज द टोटल सरफेस एरिया अफ स्क्वायर बेस पिरामिड हैविङ स्लान्ट हाइट स्क्वायर बेस फेरि स्क्वायर बेस पिरामिड एकदम इम्पोर्टेन्ट छ तिमीहरुको स्क्वायर बेस पिरामिड दियो हामीलाई हैन जसको स्लान्ट हाइट हामीलाई दिएछ स्लान्ट हाइट भनेको यो हाइट हामीलाई 10 सेन्टिमिटर दिएको छ अनि यहाँ भर्टिकल हाइट पनि हामीले कति दियो 8 सेन्टिमिटर दियो भनेपछि अब यो त हाम्रो साइड अफ स्क्वायर बेस भयो ए अब यहाँबाट हेर त हामीले भर्टिकल हाइट दियो स्लान्ट हाइट दियो अब टोटल सरफेस एरिया निकाल्नको लागि त हामीले यो a को पनि भ्यालु चाहिन्छ सो a को भ्यालु निकाल्नको लागि हामीले यो राइट एंगल ट्रायंगल युज गर यो भनेको हाम्रो a/2 भयो यो भनेको हाम्रो 10 भयो यो स्लान्ट हाइट अनि यो भनेको हाम्रो 8 भयो यहाँ पाइथागोरस थ्योरम लगाउ त पाइथागोरस थ्योरमले के भन्छ राइट एंगल को अपोजिट साइड को स्क्वायर इज इक्वल्स टु रिमेनिङ साइड को स्क्वायर को सम हुन्छ हैन ल यहाँबाट तिमीले क्याल्कुलेट गर्न सक्छौ मज्जाले ल हेर त यहाँ हेर यो हाम्रो 100 भयो यो भनेको 64 यो भनेको a²/4 भयो यहाँ हेर यो हाम्रो 36 भयो अनि यो भनेको हाम्रो कति आउँछ त a² by 4 भयो 100 - 64 गर्छ भने 60 के रे 100 - 64 गर्छ भने 36 आउँछ अनि 4 ले मल्टिप्लाई गर 4 * 36 इज इक्वल्स टु a²। सो यसले तिमीले मल्टिप्लाई गर्छौ भने कति आउँछ 144 आउँछ इज इक्वल्स टु यहाँबाट a को भ्यालु तिम्रो 12 आयो है। सो a को भ्यालु 12 आइसकेपछि म यसलाई इरेज गरे है त। अब a को भ्यालु 12 आइसक्यो भने अब टोटल सर्फेस एरिया निकाल्न गाह्रो छैन नि। हामीलाई के थाहा छ
टोटल सर्फेस एरिया भनेको बेसको एरिया प्लस कर्भ सर्फेस एरिया हो। त बेस एरिया निकाल्नको लागि सिम्पल स्क्वायर छ, ए को स्क्वायर गर्ने। कर्भ सर्फेस एरियामा 4 वटा ट्रायंगल छ, सो 4 इन्टु एउटा ट्रायंगलको एरिया 1/2 बेस, यो ट्रायंगलको बेस ए र यसको हाइट स्लान्ट हाइट ए इन्टु एल गर्न पर्यो। सो यहाँबाट 12 को स्क्वायर गर्छ भने 144 आयो। यो यसले क्यान्सल गर 2 भयो, 2 इन्टु ए भनेको 12, स्लान्ट हाइट भनेको हाम्रो 10, यहाँबाट 144 भयो। यसले क्याल्कुलेट गर्छौ भने तिम्रो कति आउँछ 120 इन्टु 2 गर्दाखेरि 240, यसलाई जोड्छौ भने 384 सेन्टिमिटर स्क्वायर हुने भयो। ल अप्सन नम्बर डी करेक्ट हुने भयो। हो यस्तो टाइपको क्वेसन तिमीहरूलाई म्याथमा सोध्न सक्छ। ल प्र्याक्टिस गर्नु पर्यो है, तिमीहरूले एकदम धेरै प्र्याक्टिस गर्नु पर्यो छिटो गर्नको लागि। अगाडि बढौँ। अब विच अफ द फलोइङ फर्मुला इज नोन एज हिरोन्स फर्मुला। हिरोन्स फर्मुला भनेको यो चाहिँ याद राख है, अप्सन नम्बर डी, एरिया अफ ट्रायंगल निकाल्ने। अगाडि बढौँ। इन विच अफ द फलोइङ सेगमेन्ट रिप्रेजेन्ट अ मिडियन अफ द गिभन ट्रायंगल। अब मिडियनले के गर्छ, ट्रायंगललाई दुईटा पार्टमा बाँड्छ। सो हेर त मिड पोइन्ट के हो, यो डी हो। मिड पोइन्टबाट भर्टेक्समा जोइन गरेको लाइन कुन हो, एडी। सो एडी हाम्रो मिडियन हुने भयो। ल अर्को हेर, इफ द सम अफ द फर्स्ट n टर्म्स अफ अर्थमेटिक सिरिज इज गिभन बाई। अब समको फर्मुला हामीलाई, सम अफ अर्थमेटिक सिरिज हामीले यसले दिन्छ, अनि हामीले के भन्यो, फाइन्ड द फर्स्ट टर्म। अब सिरिजको फर्स्ट टर्म निकाल्नु पर्यो भने जस्तै माने एउटा अर्थमेटिक सिरिज मैले यो लिएँ, अब यसको फर्स्ट टर्म निकाल्नु छ भने हामीले के गर्नु पर्यो, सम कहाँसम्म गर्नु पर्यो, 1 सम्म मात्र गर्नु पर्यो, n को भ्यालु 1 मात्र राख्नु पर्यो। सो ल हेर, अब यो सममा n को भ्यालु 1 राख त ठ्याक्कै आइहाल्छ। s1 भनेको टर्म 1 नै हो नि हैन। ल सो यहाँ 3 इन्टु 1 को स्क्वायर भयो, 2 इन्टु 1 भयो, 3 + 2 = 5 भयो। सो अप्सन नम्बर बी करेक्ट हुने भयो। एकदम सिम्पल क्वेसन छ, ट्रिकी टाइपको छ। अगाडि बढ। द लेन्थ अफ द स्क्वायर रुम इज 10 मिटर एन्ड हाइट इज 6 मिटर। अब स्क्वायर रुम छ हैन, स्क्वायर रुम छ। ल यो हाम्रो स्क्वायर रुम भयो। यसको लेन्थ हामीले कति दियो, 10 मिटर दियो, हाइट कति दियो, 6 मिटर दियो। अनि के भन्यो, इफ द पर युनिट कोस्ट अफ पेन्टिङ 4 वाल, 4 वटा वाललाई पेन्टिङ गर्न 400 लाग्छ पर मिटर स्क्वायरमा। सो हामीले के गर्नु पर्यो, 4 वटै वालको एरिया निकाल्नु पर्यो। 4 वटै वालको एरिया निकाल्नको लागि हामीले के गर्छौँ त, एउटा वालको एरिया निकाल्छौँ, जस्तै यो वालको एरिया निकाल्छौँ, इन्टु 4 गरिदिन्छौँ। सो यो वालको एरिया निकाल्नको लागि के गर्नु पर्यो, 10 इन्टु 6 गर्नु पर्यो, अनि 4 वटा छ भने इन्टु 4 गर्नु पर्यो। सो 60 इन्टु 4 गर्छ भने 240 मिटर स्क्वायर आयो है। अब यतिलाई पेन्टिङ गर्नको लागि कति पैसा लाग्छ त, 1 मिटरलाई 400 लाग्छ भने यतिले कति मल्टिप्लाई गर, इन्टु 400 टोटल कोस्ट आउँछ। सो हेर त, अब यसलाई मल्टिप्लाई गर्छौ भने कति आउँछ, 4 4 जा 16 को 6, अनि 8 + 1 96, अनि यो 3टा 0, सो 96,000। अप्सन नम्बर ए करेक्ट हुने भयो। ल अगाडि बढौँ। वाट इज द भोल्युम अफ द कोन विथ रेडियस 3k एन्ड भर्टिकल हाइट k/π। ल अब यो भनेको के भन्यो त, कोन छ जसको हाम्रो रेडियस कति छ रे, 3k छ, हाइट कति छ, k/π छ। भनेपछि भोल्युमको फर्मुला के हुन्छ त, भोल्युम भनेको πr² हुन्छ। सो हेर त, कोनको भोल्युम भनेको πr² हुन्छ। सो 1/3 पाई इन्टु आर हामीले कति दिएछ, 3k। सो आर को ठाउँमा 3k लेख्नु पर्यो। भर्टिकल हाइट हाम्रो k/π दिएको छ। सो यहाँ पाई क्यान्सल हुने भयो। 1/3 इन्टु 3 को स्क्वायर इन्टु k² इन्टु k आयो। सो यहाँबाट हेर, यो 3 र यसको एउटा पावर क्यान्सल हुने भयो, 3 हुने भयो। यो भनेको यस्तो के, अब बेस सेम छ भने पावर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ। सो 3 मात्र आउँछ। ल सो यहाँबाट हेर त, अब यो 3 इन्टु k² इन्टु k भनेको k क्युब भयो। सो अप्सन नम्बर बी करेक्ट हुने भयो। बुझ्यौ, एकदम सजिलो छ। अगाडि बढौँ। प्रेजेन्ट एज अफ हस्बेन्ड एन्ड वाइफ दिएको छ। हस्बेन्डको एज 25, वाइफको एज 22। वाट विल द प्रोडक्ट अफ देयर एजेस आफ्टर 3 इयर्स। सो आफ्टर 3 साल पछि तिनीहरूको एजको प्रोडक्ट कति हुन्छ भनेर सोध्यो। सो 3 साल पछि हस्बेन्ड कतिको हुन्छ त, 25 + 3 को हुन्छ। त्यस्तै वाइफ कतिको हुन्छ, 22 + 3 को हुन्छ। बुझ्यौ। अब यसलाई सिम्पल प्रोडक्ट गर्ने। सो यो भनेको 28 इन्टु यसलाई गर्छौ भने 25, यसलाई मल्टिप्लाई गर्छौ भने कति आउँछ, यसलाई मल्टिप्लाई गर्छौ भने
ल यसलाई मल्टिप्लाई गर, यसलाई तिमीले यसरी पनि गर्न सक्छौ 20 प्लस 8 इन्टु 25 लिएर। अब यो 20 लाई 25 ले गर्छौ भने तिम्रो कति आउने भयो 500 प्लस 8 इन्टु 25 गर्ने हो भने 200। यहाँबाट तिम्रो 700 आन्सर आउने भयो है। सो अप्सन नम्बर बी करेक्ट हुने भयो। ल अगाडि बढौँ। व्हाट इज द सम अफ द रुट्स अफ अ क्वाड्रेटिक इक्वेसन। सो यो क्वाड्रेटिक इक्वेसनको सम निकाल्न छ। सो क्वाड्रेटिक इक्वेसनको फर्म तिमीहरूले थाहा छ भने मजाले गर्न सक्छौ। x² माइनस x1 प्लस x2 इन्टु x माइनस x1 इन्टु x2 इज इक्वल्स टु 0, जहाँ चाहिँ x1 एन्ड x2 आर द टु रुट्स अफ क्वाड्रेटिक इक्वेसन हुन्छ। सो यो तिमीहरूलाई थाहा छ भने मजाले गर्न सक्छौ। सेर त अब सम अफ रुट्स भन्यो नि, सम अफ रुट्सको ठाउँमा कम्पेयर गर यहाँ के छ 2। सो अप्सन नम्बर ए यसरी पनि मिलाउन सक्छौ। अथवा तिमीहरूलाई यो फर्म थाहा छैन भने कसरी गर्ने त, अब रुट निकाल्ने। सो रुट निकाल, यसको भ्यालु निकाल। भ्यालु निकाल्नको लागि कसरी गर्न सक्छौ त, -5x प्लस 3x माइनस 15 इज इक्वल्स टु 0 और यहाँबाट x कमन ल्याऊ, x माइनस 5 प्लस 3x माइनस 5 इज इक्वल्स टु 0। यहाँबाट तिमीले फेरि x माइनस 5 कमन ल्याऊ, बाँकी रह्यो x प्लस 3 इज इक्वल्स टु 0। यहाँबाट तिम्रो एउटा x को भ्यालु 5 आयो, अर्कोको भ्यालु कति आयो -3 आयो। सो अब हामीले सम बन्यो। सो 5 प्लस -3 गर्नु पर्यो, यहाँबाट 2 आयो। 200 is obtained when subtracted 42 from double of a square of a natural number। नेचुरल नम्बरलाई मैले x माने, त्यसको स्क्वायर र त्यसको डबलबाट हामीले 42 घटायो भने कति हुन्छ त 200 हुन्छ। यहाँबाट तिमीहरूले सोल्भ गर त, सोल्भ गर्छौ भने यहाँबाट 242 आयो, यहाँबाट 2 ले डिभाइड गर्छौ भने 121 आयो, यहाँबाट रुटबाट निकाल्छौ भने x को भ्यालु 11 आउँछ। सो अप्सन नम्बर सी हुने भयो। अगाडि बढौँ। अब हामीलाई अब एउटा फ्र्याक्सन हामीले लेट गरौँ। एउटा फ्र्याक्सन छ जसमा चाहिँ न्युमिनेटरमा 3 एड गर्दाखेरि 1 हुन्छ अनि डिनोमिनेटरमा 3 एड गर्दाखेरि 1/4 हुन्छ। भनेपछि यो x by y को भ्यालु कति हुन्छ हामीले निकाल्नु पर्यो। सो यो दुईटा इक्वेसन छ, यो दुईटा इक्वेसनलाई सोल्भ गरेर तिमीले x र y को भ्यालु निकाल्न सक्छौ। तर एकदम धेरै लामो प्रोसेस हुन्छ, तर इक्जाममा इन्ट्रान्समा हामीले टाइम कम हुन्छ, टाइम सेभ गर्नुपर्ने हुन्छ। सो टाइम सेभ गर्नको लागि अप्सनबाट जाऊ। सो अप्सनमा हेर त, पहिला नोमिनेटरमा 3 एड गर, 1 आउँछ कि आउँदैन चेक गर। सो यसमा मैले 3 एड गरेँ भने 3 + 1 4/3 1 आयो त आएन। त्यसमा पनि 3 एड गर, 2 + 3/3 गर, यो 6/3 2 आयो, 1 आएन। सो यो पनि हुँदैन। यसमा तिमीले 3 एड गर त 2 + 3/5 गरेपछि 5/5 इज इक्वल्स टु 1 आयो, हो यो हुन्छ। अब डिनोमिनेटरमा चेक गर, डिनोमिनेटरमा 3 एड गर्छौ भने 2/8 आयो, यो भनेको 1/4 हुन्छ। सो मिल्यो। सो अप्सन नम्बर सी करेक्ट हुने भयो। अगाडि बढौँ। अब यसको भ्यालु निकाल्नु छ भने यो 4 को पावर m इज इक्वल्स टु 0.25। सो यो 4 को पावर m, अब यसलाई 0.25 लाई तिमीले 1/4 लेख्न सक्छौ। अनि त्यस्तै यो 1/4 लाई तिमीले 4 को पावर -1 लेख्न सक्छौ। त्यसैले त बेस सेम छ इक्वेसनमा भने पावर पनि सेम हुन्छ, m इज इक्वल्स टु 1 -1। अप्सन नम्बर सी करेक्ट हुने भयो। लगाडी बढौँ। दुईटा टर्म दिएको छ जसमा केही पनि कमन छैन एक्सेप्ट 1 भनेपछि व्हाट इज एलसीएम। एलसीएम भनेको हामीले के थाहा छ, कमन इन्टु रिमेनिङ। सो कमन 1 छ, रिमेनिङ हाम्रो यसको प्रोडक्ट भइदियो। ल सो यसको एन्सर हाम्रो कति आउने भयो, अप्सन नम्बर डी हुने भयो। ल अगाडि बढौँ। जियोमेट्रीबाट छ हेर त। अब यो सिम्पल छ, एकदम सजिलो छ। यसमा हामीलाई एबीसीडी एउटा प्यारालेलोग्राम छ जसको चाहिँ एरिया हामीलाई 100 दियो है, 100 सेन्टिमिटर स्क्वायर दियो। अनि के निकाल्नु छ त, एरिया ट्रायंगल एबीई निकाल्नु छ। सो तिमीहरूलाई झ्यापै थाहा हुन्छ दुईटा सेम बेस र सेम प्यारलल लाइनको बीचमा ट्रायंगल छ भने प्यारालेलोग्रामको हाफ हुन्छ। सो झट्टै तिमीले यो लगाउँछौ तर अप्सन तिम्रो मिलेन, एन्सर तिम्रो मिलेन। हेर त यो सेम बेसमा छैन है, सेम बेसमा छैन। हेर त सेम बेसमा छैन नि एबीई। सो हेर यो भनेको हाम्रो तिमीले अब यसरी कन्स्ट्रक्ट गर। यसरी कन्स्ट्रक्ट गर्छौ भने यो ट्रायंगलको हाम्रो एईबी ट्रायंगलको एसी हाम्रो मेडियन भयो। सो हेर त एईबी भनेको हाम्रो 1/2 अफ एबीसी हुने भयो। ठीक छ। अब एबीसी त हाम्रो प्यारालेलोग्रामको हाफ हुन्छ नि, एबीसी हाम्रो प्यारालेलोग्रामको हाफ हुन्छ। सो यसले तिमीले के लेख्न सक्छौ त, सरी यहाँ चाहिँ मैले मिस्टेक लेखेँ। यो 2 टाइम्स एबीसी हुन्छ है,
2 टाइम्स एबीसी एबीसी को 2 टाइम्स हाम्रो एबीई हुन्छ किनकि हाम्रो एसी मिडियन छ मिडियनले दुईटा इक्वल पार्टमा डिभाइड गर्छ अब हेर त हामीलाई यो एबीसी लाई 1/2 अफ प्यारालेलोग्राम एबीसीडी लेख्न सक्छौं सो 2 2 क्यान्सल यहाँबाट एबी इज इक्वल्स टु प्यारालेलोग्राम एबीसीडी आयो सो अप्सन नम्बर हाम्रो बी करेक्ट हुने भयो एकदम सजिलो छ ल अगाडि बढौं अगाडि हेर्ने हो भने हाम्रो ल अगाडि हेरौं which of the following statement is true कुन चाहिँ स्टेटमेन्ट ट्रू छ रम्बस स्क्वायर हुन्छ हुँदैन किनकि भर्टेक्स एंगल 90 डिग्री हाम्रो हुँदैन सो यो मिलेन हाम्रो प्यारालेलोग्राम रेक्टेंगल हुन्छ त हुँदैन भर्टेक्स एंगल पनि 90 डिग्री हुँदैन सो यो पनि मिलेन रेक्टेंगल इज अ प्यारालेलोग्राम यस रेक्टेंगल चाहिँ हाम्रो प्यारालेलोग्राम हुन्छ यो चाहिँ मिल्छ ऑल स्क्वायर आर नट रेक्टेंगल यो चाहिँ मिलेन सबै स्क्वायर रेक्टेंगल हुन्छ सो अप्सन नम्बर हाम्रो सी करेक्ट हुने भयो ल अर्को हेर a plus b is equals to 90 छ भने a and b आर के हुन्छ त कम्प्लिमेन्टरी हुन्छ इफ a plus b is equals to 180 सोधेको भए सप्लिमेन्टरी हुन्थ्यो अहिलेको लागि अप्सन नम्बर बी करेक्ट हुने भयो अगाडि बढौं फेरि पनि ज्योमेट्रीबाट क्वेशन छ हाम्रो अब यो हाम्रो एबीसीडी एउटा स्क्वायर छ स्क्वायर भनेको प्यारालेलोग्राम हुन्छ हामीले थाहा छ अनि त्यही बेसमा अर्को पनि एउटा प्यारालेलोग्राम छ सो यो दुबैको एरिया इक्वल हुने भयो नि सो यसको एरिया निकाल्नको लागि हामी सोधेछ क्वेशनमा सो यो एरिया निकाल्नको लागि हामीले पहिला एबीसीडी को एरिया निकाल्नु पर्यो एबीसीडी के छ त हाम्रो स्क्वायर छ त्यसको एउटा साइड 4 छ सो स्क्वायर को एरिया भनेको 4 को स्क्वायर 16 अब यही 16 भनेको हाम्रो बीईएफसी को पनि एरिया हुन्छ सो 16 सेन्टिमिटर स्क्वायर एरिया हुने भयो है त एकदम सजिलो छ अगाडि बढौ अब सर्कलमा एउटा टेन्जेन्ट छ अब यो टेन्जेन्टमा तिमीले रेडियससँग जोइन गर्यो भने यो हाम्रो 90 डिग्री बन्छ सो यो हाम्रो 90 डिग्री हुने भयो भनेपछि अब एंगल एओएन यो एंगल प्लस यो एंगल को सम कति हुनु पर्यो 90 हुनु पर्यो अनि त यो 90 तिमीले एड गरेर 180 पुर्याउँछौ सम अफ ट्रायंगल एंगल अफ ट्रायंगल हैन ल यसरी तिमीले गर्न सक्छौ यसको आन्सर सी हुने भयो ल अगाडि बढौं अब व्हाट इज द भ्यालु अफ x अब यो फिगरमा हामीले यो एउटा छुटेको छ r चाहिँ इक्वल छ x को भ्यालु निकाल्न पर्यो भने हेर त अब तिमीले हेर्ने बित्तिकै के थाहा भयो सेमी सर्कलमा एंगल भनेको छ हाम्रो यो d सो यो भनेको 90 भयो सिम्पल r इक्वल छ भने यो कर्डहरु पनि इक्वल हुन्छ सो यो भनेको हाम्रो राइट एंगल आइसोसेलेस ट्रायंगल बन्यो कि बन्यो सो राइट एंगल आइसोसेलेस ट्रायंगलमा यो हाम्रो 45 हुन्छ यो पनि हाम्रो 45 हुन्छ ल सो अप्सन नम्बर बी हुने भयो ठीक अगाडि बढौं एउटा डाइसलाई रोल गरिराछौ व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ नम्बर ग्रेटर देन 4 सो डाइसलाई रोल गर्छौ भने तिम्रो 1 आउन सक्छ 2 आउन सक्छ 3 आउन सक्छ 4 आउन सक्छ 5 आउन सक्छ 6 आउन सक्छ ग्रेटर देन 4 भनेको हाम्रो 5 र 6 आउने हो टोटल हाम्रो नम्बर अफ स्याम्पल कति हो 6 हो सो प्रोबेबिलिटी हेर त फेभरेबल केस कतिवटा दुईटा प्रोबेबिलिटी निकाल्न सक्छौ 2/6 1/3 आउँछ अप्सन नम्बर बी ल अगाडि बढौं अब मीन निकाल्नु छ कन्टिन्युअस सिरिजको सो मीन निकाल्ने फर्मुला समेसन m / समेसन f यो समेसन f भनेको पनि हाम्रो के हो नम्बर हो है टोटल नम्बर सो अब यहाँ हेर त समेसन fm लाई राख 8k समेसन f राख 15 + k अब यहाँ हेर त k को भ्यालु चाहिँ हामीले दिएकै छैन कसरी मीन निकाल्ने सो एकदम सजिलो छ सोल्भ गर्दै जाऊ यहाँबाट 8 कमन लिऊ त 8 कमन लिन्छ भने 15 + k आउँछ अनि तल 15 + k पहिला देखि छ सो 15 + k 15 + k क्यान्सल 8 आन्सर आउने भयो मीन चाहिँ सो एकदम सजिलो छ ल अगाडि बढौं एउटा लास्ट क्वेशन हाम्रो बाँकी छ हाइट एन्ड डिस्टेन्सबाट x को भ्यालु निकाल्नु पर्यो यो x को भ्यालु निकाल्नको लागि हामीले यो राइट एंगल ट्रायंगलमा tan थीटा युज गर्न सक्छौ सो tan x भनेको ed हुन्छ सो ed को भ्यालु चाहिँ हामीले 18 दिएको छ र यो कुरा ed को निकाल्नको लागि सो ed को लागि हामीले 20 बाट 2 घटायो भने आइहाल्छ फेरि त यो 2 हुन्छ यो भनेको हाम्रो 18 आउने भयो सो 18/18 tan x सो tan x भनेको हाम्रो 1 अब x ले हामीले tan इन्भर्स 1 लेख्न सक्छौं tan इन्भर्स 1 भनेको हाम्रो 45 हो सो यहाँबाट हाम्रो आन्सर अप्सन नम्बर ए हुने भयो सो यसरी मैले म्याथको पनि सेक्सन सके अब हामीले साइन्सको गर्छौं है त सो म्याथमा तिमीलाई क्याल्कुलेटर अलाउ हुँदैन सिम्पल क्याल्कुलेसन गर्नुपर्ने हुन्छ मल्टिप्लिकेसन गर्ने बेलामा एकदम ध्यान देऊ र बाकी चाहिँ तिमीहरूले म्याथको सबै कन्सेप्ट्सहरु आउनु पर्यो कन्सेप्ट क्लियर छैन भने तिमीहरूले एमसीक्यू बिगाड्छौ ल प्र्याक्टिस चाहिँ मजाले गर्नु पर्यो अब हामी सेक्सन सी तिर जाउँ सेक्सन सी मा हाम्रो साइन्सबाट 30 वटा क्वेशन लास्ट इयर के सोधेको थियो त ल 61 मा हेरौं त व्हाट इज द भेरिएबल दैट युजर क्यानट कन्ट्रोल कल्ड अब युजरले कन्ट्रोलै गर्न सक्दैन त्यस्तो टाइपको भेरिएबललाई हामी कुन चाहिँ भेरिएबल भन्छौं भन्दाखेरि अनकन्ट्रोल्ड भेरिएबल भन्छौं ल अर्को क्वेशन छ हाम्रो व्हिच फिजिकल क्वान्टिटी हैज द युनिट केजी मिटर पर सेकेन्ड सो हेर त केजी हाम्रो मासको युनिट हो मिटर पर सेकेन्ड हाम्रो v m * v भनेको के हो त मास इन्टु भेलोसिटी भनेको के हो
ल भन मास इन्टु भेलोसिटी भनेको के हो? अब ल सपोज तिमीलाई थाहा छैन, एक्सिलरेसन त पक्कै पनि होइन मास इन्टु भेलोसिटी, भेलोसिटी पनि छैन किनकि यम मल्टिप्लाई भएर आइरहेछ, फोर्स पनि छैन। सो अभियसली अप्सन नम्बर बी हुने भयो, मोमेन्टम। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हुन्छ है। ल अब इफ द ग्रेभिटेसनल फोर्स बिट्विन एनी टू बडिज इज 1000 न्युटन, अब कुनै दुईटा बडीको बीचमा फोर्स कति छ त? 1000 न्युटन छ रे। किपिङ देयर मास कन्स्ट्यान्ट, अब दुवैको मास कन्स्ट्यान्ट राखेर रेडियसलाई डबल गर्छौँ भने नयाँ फोर्स हाम्रो कति आउँछ त? सो त रेडियस बढाउनु भन्नुको अर्थ के छ त? डिस्टेन्स बढाउनु नि। डिस्टेन्स बढायो भने फोर्स के हुन्छ? घट्छ कि बढ्छ? अभियसली घट्छ। सो यो अप्सन नम्बर ए र अप्सन नम्बर बी त तिमीले यसै पनि नेग्लेक्ट गर्न सक्छौ, यसै पनि नेग्लेक्ट गर्न सक्छौ। ल अब तिमीले थोरै दिमाग लगायो भने हेर त फोर्सको फर्मुला के हुन्छ? जी m1 m2 अपन डी स्क्वायर। यो हेर त जी र मास त कन्स्ट्यान्ट छ क्वेसनमा भनेको, सो यसलाई हामी यसरी लेख्न सक्छौँ, कन्स्ट्यान्टले हटाएर प्रोपोर्सनल साइन दिन सक्छौँ। सो यसले के भनिरहेछ? डिस्टेन्ससँग, डिस्टेन्सको स्क्वायरसँग हाम्रो फोर्स इन्भर्सली प्रोपोर्सनल छ भन्नुको अर्थ डिस्टेन्स हाम्रो 2 टाइम्सले बढ्यो भने फोर्स हाम्रो के हुन्छ? 1/4 टाइम्स हुन्छ। हेर त डिस्टेन्स हामीले 2 टाइम्सले बढाउँ, 2 को स्क्वायर गर्यो भने फोर्स हाम्रो 1/4 टाइम्सले घट्छ। बुझ्यौ? सो अब हेर त पहिला कति थियो? 1000 थियो, अहिले कति हुन्छ त? यसको 4 टाइम्सले डिभाइड गर, यो आयो अप्सन नम्बर डी हो। यसरी सल्भ गर्न सक्छौ है त। ल सिम्पल थियो, केही पनि गाह्रो छैन। ल अगाडि बढौँ। इफ वेट अफ ए स्टोन इन एयर इज 10 न्युटन एन्ड इट्स वेट इन वाटर इज 7 न्युटन। हेर त एयरमा उसको रियल वेट 10 न्युटन थियो, पानीमा एपरेन्ट वेट 7 न्युटन थियो भनेपछि अब त्यो स्टोनले कति वाटर डिस्प्लेस गरेछ त? एयरमा 10 थियो, पानीमा 7 भयो भने वेट कति घट्यो त? 3 न्युटन हो। यही 3 न्युटन हाम्रो अपथ्रस्ट हुन्छ र अपथ्रस्ट भनेको हाम्रो त्यो स्टोनले डिस्प्लेस गरेको पानीको वेट हुन्छ। सो 3 न्युटन। अगाडि बढौँ। इफ एक्स इज मेटल, एक्स चाहिँ हाम्रो मेटल भए देन वाट इज द भ्यालेन्सी अफ एक्स? अब यो रिएक्सन हामीलाई दियो है, यो रिएक्सन हामीलाई दियो। अब यसमा हामीलाई के गर्नुपर्ने छ त? एक्सको भ्यालेन्सी निकाल्नु पर्ने छ। सो हेर त x + 2Cl2 सँग रिएक्सन गरेर यो एक्सले यो एचलाई रिप्लेस गरेर के बनाएछ त? हेर त XCl2 बनाएको छ नि। सो अब तिमीलाई एक्सको भ्यालेन्सी निकाल्नु छ भने यहाँबाट निकाल्न सक्छौ। सो हेर त XCl छ, हामीले के त Cl को भ्यालेन्सी 1 हुन्छ। अब यसको भ्यालेन्सी हामीले थाहा छैन भनेपछि यसलाई अहिले x मानौँ अनि यसलाई क्रिस गर्छौ भने कस्तो कम्पाउन्ड बन्यो त? XClX बन्यो। अनि यससँग कम्पेयर गर त x को ठाउँमा के हो? 2 हो नि। सो 2। सो x को भ्यालेन्सी हाम्रो 2 छ है, यसरी निकाल्न सक्छौ। ल अगाडि बढौँ। विच अफ द फलोइङ इज अ ट्राइहाइड्रिक अल्कोहल? ट्राइहाइड्रिक हेर है, ट्राइहाइड्रिक, त्यसमा 3वटा OH ग्रुप छ है। 3वटा OH ग्रुप हाम्रो कुन बेला हुन्छ? कुन बेला हुन्छ? ल यो हामीले कसको स्ट्रक्चर बनायौँ त? मिथ इथ प्रोप। प्रोपेनमा यो हाम्रो प्रोपेनको स्ट्रक्चर हो। प्रोपेनमा हामीले 3टा हाइड्रोजन हटाएर 3टा अक्सिजन थप्यो भने यो हाम्रो के बन्छ त? ट्राइहाइड्रिक अल्कोहल भन्छ। ट्राइहाइड्रिक अल्कोहलको नाम हेर्दा त हाम्रो ग्लिसरेल हुन्छ, ग्लिसरोल हुन्छ। अब तिमीले मानौँ अहिले यो नाम थाहा नभए पनि ट्राइहाइड्रिक अल्कोहल आउनको लागि 3टा कार्बन चाहियो। सो त्यो 3टा कार्बन भनेको प्रोप हुन्छ। अनि अप्सनमा हेर त मिथ दिएछ, इथ दिएछ, इथ दिएछ। सो यो 3टै अप्सन तिमीले यसै नेग्लेक्ट गर्न सक्छौ। सो इक्जाममा क्वेसन आएन भने छोड्ने होइन, अप्सनलाई नेग्लेक्ट गर्ने तर्फ जाने। नेग्लेक्ट गर्दा गर्दै तिमीहरूले एन्सरसम्म पुगिहाल्छौ इजिली। अगाडि बढौँ त। अब अर्को क्वेसन हामीले के भनेको छ त? पढौँ। Which of the following is correct hierarchy of classification from general to most specific? अब जेनरलबाट स्पेसिफिकतिर जानु छ है, जेनरलबाट स्पेसिफिकतिर जानु छ। सो पहिला किङडम, क्लास, अर्डर, फ्यामिली र जिनस, यो भयो हाम्रो है। मोर स्पेसिफिक क्लासिफिकेसन गर्नतर्फ जाने भयो भए। ल अगाडि बढौँ।
वाट इज द अप्पर फिक्स्ड पोइन्ट अफ थर्मोमिटर इन सेल्सियस फरेनहाइट एन्ड केल्भिन अप्पर फिक्स्ड पोइन्ट भन्नेको अर्थ बोइलिङ वाटरको टेम्परेचर सेल्सियसमा फरेनहाइटमा र केल्भिनमा कति कति हुन्छ त सो सेल्सियसमा त हामीलाई थाहा छ 100 डिग्री सेल्सियस फरेनहाइटमा 212 डिग्री फरेनहाइट हुन्छ र केल्भिनमा 373 केल्भिन हुन्छ है अब यसको लोअर सोध्यो भने 0 32 र 273 हुन्छ सो अप्पर भनेको हाम्रो यो हुने भयो सो अप्सन नम्बर बी करेक्ट हुने भयो ल अर्को क्वेसन हेरौँ त अब हाम्रो एलिमेन्ट ए दियो जसको इलेक्ट्रोनिक कन्फिगरेसन हामीले यहाँ दिएछ है 1s2 2s2 2p6 र 3s1 सो यसको आउटर मोस्ट सेलमा हाम्रो एउटा इलेक्ट्रोन छ है यहाँबाट थाहा हुन्छ त्यस्तै बी मा हेर त 1s2 2s2 2p4 भनेपछि आउटर मोस्ट सेल हेर त यो सेकेन्ड अर्बिट छ नि सेकेन्ड सेल छ नि हो यसमा कतिवटा इलेक्ट्रोन छ 6 वटा भनेपछि यसको भ्यालेन्सी हाम्रो 1 भयो यसको भ्यालेन्सी हाम्रो 2 भयो अब ए र बी लाई गराउँछ भने यो यसको भ्यालेन्सी 2 छ यसको भ्यालेन्सी 1 छ अब यसको कम्पाउन्ड कसो फर्मेसन हुन्छ A2B भयो ल अप्सन नम्बर सी हुने भयो है ल अगाडि बढौँ त which of the following statement about organism in Bryophyta and Pteridophyta is correct Bryophyta र Pteridophyta को लागि कुन चाहिँ स्टेटमेन्ट करेक्ट हुन्छ यी मध्ये सो यसको आन्सर हेर्ने हो भने अप्सन नम्बर ए हुन्छ है Bryophyta has dominant gametophyte and Pteridophyta has dominant spherophyte ल अगाडि बढौँ in which condition does a person suffer from anemia अब कुन चाहिँ कन्डिसनमा एनेमिया हुन्छ त रेड ब्लड सेल आईबीसी को कमी भयो भने सो अप्सन नम्बर सी करेक्ट हुने भयो है ल अगाडि बढौँ which of the following statement is true for worker B अब वर्कर बी को लागि कुन चाहिँ स्टेटमेन्ट ट्रू छ त सो सबभन्दा सुरुमा वर्कर बी हाम्रो के हुन्छ त स्टराइल हुन्छ फर्टाइल चाहिँ हुँदैन सो ए र बी हाम्रो क्यान्सल हुने भयो र अब यो हाम्रो केमा फिड गर्छ त हनी फिड गर्छ रोयल जेली फिड गर्दैन सो अप्सन नम्बर डी हुने भयो ल अगाडि बढौँ अब यसमा हामीलाई दुईटा स्टेटमेन्ट भनेको छ सो त्यो दुईटा स्टेटमेन्ट मध्ये कुन चाहिँ करेक्ट छ कि दुवै करेक्ट छ कि दुवै इनकरेक्ट छ पत्ता लगाउनु पर्यो सो स्टेटमेन्ट 1 हाम्रो के छ त बी फर्मड बाइ प्यारेथेनोजेनेसिस फर्टाइल द क्वीन बी हो यो चाहिँ हाम्रो हुन्छ त्यस्तै स्टेटमेन्ट 2 हेर अल बी फर्मड फ्रम फर्टाइल एग आर फर्टाइल जरुरी छैन वर्कर बी पनि बन्छ नि त्यो चाहिँ स्टरलाइन हुन्छ सो अप्सन नम्बर स्टेटमेन्ट चाहिँ 1 करेक्ट छ स्टेटमेन्ट 2 चाहिँ फल्स छ सो अप्सन नम्बर हाम्रो कुन हुने भयो त बी हुने भयो है ल अगाडि बढौँ when a hybrid black अब हाइब्रिड ब्ल्याक र व्हाइट पिगलाई रिएक्सन गर्यो भने फेनोटिपिक र जेनोटिपिक रेशियो निकाल्नु पर्यो है सो हेर त हाइब्रिड ब्ल्याकलाई हामी यसरी लेख्न सक्छौं व्हाइटलाई हामी यसरी लेख्न सक्छौं सो यहाँबाट तिमीले कम्बिनेसन बनायौ भने बी बी बन्छ फेरि अर्को पनि बी बी बन्छ अनि बी र बी फेरि अर्को स्मल बी बन्यो सो यो हाम्रो F1 जेनेरेसन बन्यो सो यहाँबाट तिमीले जिनोटाइप हेर त कतिवटा ब्ल्याक र कतिवटा व्हाइट हेरेर छौ सो ब्ल्याक इज टु व्हाइट हाम्रो कतिवटा हो त दुईटा छ यसको रेशियो तिम्रो के आयो 1:1 आयो ठीक छ अब जेनोटिपिक हेर्छौ भने हाइब्रिड हेर त हाइब्रिड कतिवटा छ र प्योर कतिवटा छ सो हाइब्रिड यसमा दुईटा छ प्योर कतिवटा दुईटा सो यसको पनि रेशियो 1:1 हुने भयो सो जेनोटाइप र फेनोटाइपको रेशियो 1:1 नै हुन्छ सो अप्सन नम्बर डी हुने भयो है अगाडि बढौँ what is the correct order of pulmonary circulation pulmonary circulation हाम्रो कहाँबाट हुन्छ त ल मानम यो हाम्रो हार्ट हो भने हार्ट र लंग्स को बीचमा हुने सर्कुलेसनलाई हार्ट र लंग्स को बीचमा हुने सर्कुलेसनलाई हामी के भन्छौं पल्मोनरी सर्कुलेसन भन्छौं सो यसमा हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो राइट भेन्ट्रिकल यो हाम्रो लेफ्ट अरिकल यो हाम्रो लेफ्ट भेन्ट्रिकल यो चाहिँ हाम्रो राइट अरिकल सो यहाँबाट हामीले र पल्मोनरी राइट भेन्ट्रिकलबाट हाम्रो पल्मोनरी
आर्टरी भएर लङ्समा जान्छ ब्लड, अनि लङ्सबाट पल्मोनरी भेन भएर हाम्रो लेफ्ट अरिकलमा आउँछ। सो यसलाई हामी पल्मोनरी सर्कुलेसन भन्छौँ। सो यो भनेको हाम्रो के हो, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्ट्री, आर्ट्रीबाट लङ्स, लङ्सबाट पल्मोनरी भेन, अनि त्यसपछि लेफ्ट अरिकल। ल अप्सन नम्बर डी हुने भयो। अनि यसमा तिमीले अरू थप के सोध्न सक्छ त, एउटा मात्र आर्ट्री जसले चाहिँ इम्प्योर ब्लड बोक्छ त्यो हाम्रो पल्मोनरी आर्ट्री, त्यस्तै एउटा मात्र भेन जसले चाहिँ जसले चाहिँ प्योर ब्लड बोक्छ त्यो हाम्रो पल्मोनरी भेन। यो पनि याद राख है। ल अगाडि बढौँ। वाइ डज द बडी फिल लाइटर वेन इन्टरिङ टु वाटर। अब वाटरमा कुनै पनि बडी जान्छ भने त्यसमा के लाग्छ त, अपथ्रस्ट पनि लाग्छ, त्यही भएर हाम्रो वेट कम भएको फिल हुन्छ। सो त्यो बडीमा हाम्रो अपथ्रस्ट लाग्छ पानीमा। त्यस्तै वाइ डिड ल्याक्टोमिटर सिङ्क मोर इन मिल्क। अब मिल्कमा ल्याक्टोमिटर बढी तलसम्म जानुको कारण के हुन सक्छ त, अब यो मिल्कको डेन्सिटी कम छ त्यही भएर यो भित्रसम्म डुब्यो। अब डेन्सिटी कम भयो भने यो तल कसरी डुब्छ त, यसमा अपथ्रस्ट हाम्रो बढी लाग्छ। हेर त, अपथ्रस्ट हाम्रो केमा डिपेन्ड छ, डेन्सिटीमा डिपेन्ड छ। डेन्सिटी कम भयो भने अपथ्रस्ट पनि कम हुन्छ, अपथ्रस्ट कम भयो भने माथितिर लाग्ने फोर्स कम। सो त्यही भएर यो ल्याक्टोमिटर तलसम्म जान्छ भन्नुको अर्थ। यसको स्टेटमेन्ट हाम्रो के छ त, मिल्कको डेन्सिटी कम छ। अब मिल्कको डेन्सिटी कम गर्नको लागि त्यसमा पानी मिलाउनु पर्यो, लार्ज एमाउन्टमा पानी मिलाउनु पर्यो। सो त्यही भएर यहाँ के छ हाम्रो, पढ त अप्सन, मिल्क इज हेभिली डाइल्युटेड विथ वाटर। सो त्यही भएर त्यो त्यसको डेन्सिटी हाम्रो कम भयो। डेन्सिटी कम भयो भने अपथ्रस्ट कम लाग्यो, अपथ्रस्ट कम लाग्यो भने ल्याक्टोमिटर भित्रसम्म डुब्यो। ल अब अर्को क्वेसन पढ, विच इज द करेक्ट इन्क्रिजिङ अर्डर बेस्ड अन वेभलेन्थ। अब वेभलेन्थको आधारमा कुन चाहिँ करेक्ट इन्क्रिजिङ अर्डर हो। सो हामीले के थाहा छ, रेडको वेभलेन्थ ग्रेटर हुन्छ है, रेडको वेभलेन्थ ग्रेटर हुन्छ। हामीले के थाहा छ हेर त, भिबग्योर थाहा छ नि, हो यो भिबग्योर भनेको थाहा छ नि हामीले हैन, जसको वेभलेन्थ धेरै हुन्छ त्यो चाहिँ कम डेभिएट हुन्छ, जसको वेभलेन्थ धेरै हुन्छ त्यो चाहिँ कम डेभिएट हुन्छ। ल जसको वेभलेन्थ कम हुन्छ त्यो चाहिँ धेरै डेभिएट हुन्छ। सो वेभलेन्थ हाम्रो कसको बढी भयो त, रेडको वेभलेन्थ बढी, फ्रिक्वेन्सी कम, इनर्जी कम है। ल सो रेड हाम्रो लास्टमा यहाँ छ। अनि अर्को हेर त, यहाँ हाम्रो के आयो, रेडको पछि के आयो त, ग्रीन आयो, अनि त्यसपछि ब्लू छ। सो अप्सन नम्बर सी करेक्ट हुने भयो, ब्लू, ग्रीन र रेड। हेर है, वेभलेन्थ हाम्रो इन्भर्सली प्रोपोर्सनल छ फ्रिक्वेन्सी भन्दा र इन्भर्सली प्रोपोर्सनल छ इनर्जी भन्दा। यो चाहिँ थाहा राख है। रेडको वेभलेन्थ धेरै हुन्छ, फ्रिक्वेन्सी कम हुन्छ, इनर्जी पनि कम हुन्छ। त्यस्तै भायोलेटको हाम्रो वेभलेन्थ कम हुन्छ, इनर्जी बढी हुन्छ, फ्रिक्वेन्सी पनि बढी हुन्छ। ल अर्को हेर, इफ द सेकेन्डरी कोइल इज ट्वाइस द प्राइमरी कोइल। हामीले के थाहा छ, नम्बर अफ एस बाई नम्बर अफ पी इज इक्वल्स टु भिएस बाई भिपी थाहा छ। सो हेर, सेकेन्डरी कोइल चाहिँ हाम्रो 2 टाइम्स छ भन्नुको अर्थ एनएस बाई एनपी हाम्रो 2 छ, भिएस बाई भिपी भयो। अनि हामीले निकाल्नको लागि के भन्यो, रेसियो अफ प्राइमरी भोल्टेज टु सेकेन्डरी भोल्टेज। सो यहाँ हामीले भिएस बाई भिपी नचाहिएर भिपी बाई भिएस चाहिएको। सो यो हाम्रो 1/2 हुन्छ। सो रेसियो हेर त 1:2 आयो। सो अप्सन नम्बर ए करेक्ट हुने भयो। ल अगाडि बढौँ। वाट इज द करेक्ट अर्डर अफ इन्क्रिजिङ केमिकल रिएक्टिभिटी अफ मेटल। सो अब मेटलमा हाम्रो माथिबाट तल आयो भने रिएक्टिभिटी इन्क्रिज हुन्छ। सो अब हेर, सेकेन्ड ग्रुप हेर त, बेटा मागे कार स्कुटर बापराजी, ठिकै छ, करेक्ट अर्डरमै छ यो। सो अप्सन नम्बर ए हुने भयो। अरू चेक गर त, पहिले लिथियम हुनु पर्थ्यो अनि सोडियम हुनु पर्थ्यो, यो चाहिँ भएन। त्यस्तै यो पनि भएन, यो पनि भएन। अप्सन नम्बर ए करेक्ट छ है। अर्को हेरौँ, विच अफ द फलोइङ इज सेचुरेटेड हाइड्रोकार्बन। सेचुरेटेड हाइड्रोकार्बन भनेको सिंगल बोन्ड मात्र। यदि डबल र ट्रिपल बोन्ड भयो भने त्यसले हामी अनसेचुरेटेड भन्छौँ। ल सो सिंगल बोन्ड हाम्रो के हुन्छ, अल्केन हुन्छ। सो हेर त, यो अप्सनमा कुन चाहिँ अल्केन छ, मिथेन। सो अप्सन नम्बर ए करेक्ट हुने भयो। ल त्यस्तै अगाडि बढौँ, चुज द करेक्ट एन्सर। अब
असेसनिङ रिजनिङ टाइपको क्वेसन छ। स्टेटमेन्ट चाहिँ के छ त, ड्यू टु इन्क्रिज इन ग्रिन हाउस ग्यास हिमालय स्नो इज मेल्टिङ, एकदम ट्रु छ। त्यस्तै ग्लोबल वार्मिङ इन इन्क्रिज, अब ग्लोबल वार्मिङ पनि इन्क्रिज भइरहेछ, त्यसको कारणले गर्दाखेरि यो पनि ट्रु छ। सो दुबै हाम्रो ट्रु हुने भयो। सो दुबै ट्रु हाम्रो कहाँ छ हेर त, बोथ ए एन्ड बी ट्रु एन्ड आर इज द करेक्ट एक्सप्लेनेसन अफ ए। सो अप्सन नम्बर ए हुने हाम्रो ठिक हुने भयो। अब यो रिजन चाहिँ करेक्ट रिजन छ कि छैन, ए को लागि हाम्रो यो बी करेक्ट रिजन हो कि होइन त्यो भनेको चाहिँ एकचोटि हेर त ठिक छ कि छैन। ठिक छ है, ग्लोबल वार्मिङ इन्क्रिज भइरहेछ, त्यही भएर हाम्रो ग्रिन हाउस ग्यास बढिरहेछ भने ग्लोबल वार्मिङ इन्क्रिज भइरहेछ भने स्नोको मेल्टिङ भइरहेछ। ल अगाडि बढौँ। वेन इज द कन्सेप्ट अफ फ्ल्याट युनिभर्स भ्यालिड। अब फ्ल्याट युनिभर्स कुन बेला हुन्छ त, एभरेज डेन्सिटी हाम्रो क्रिटिकल डेन्सिटी भन्दा इक्वल हुन्छ, त्यति बेला हाम्रो फ्ल्याट युनिभर्स हुन्छ। ल अब एडिसी र डिएसी को बारेमा कुन चाहिँ करेक्ट स्टेटमेन्ट हो भनेर सोध्यो। सो पढ, अब एउटा एउटा पढ्नु पर्यो। एडिसीले के गर्छ त, एनालोगलाई डिजिटल सिग्नलमा कन्भर्ट गर्छ, यो चाहिँ करेक्ट छ। ल विच इज करेक्ट एबाउट एमोनिया ग्यास कलेक्सन। अब एमोनिया ग्यास हाम्रो के हो, लाइटर देन एयर हुन्छ। सो यसरी हामीले इन्भर्टेड ग्यास तयार गर्छौँ र यहाँबाट हाम्रो ग्यास कलेक्ट हुने बेलामा यसले डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर गर्छ अनि आफै चाहिँ माथि भएर बस्छ। सो यसको के हुन्छ त, कसरी कलेक्ट गरिन्छ त, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर। डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर हो कि एयर हो, ल भन। डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर हुन्छ है। कहाँ छ हाम्रो, अप्सन नम्बर एमै छ। ल अगाडि बढौँ। विच अफ द फलोइङ इज अ ग्रुप अफ इन्सेक्टिसाइड्स। इन्सेक्टिसाइड्सको ग्रुप चाहिँ कुन हो, अप्सन नम्बर सी हुने भयो है, डिटिटी मिथोक्सी क्लोराइड र डेल्ड्रिन है। ल अब अर्को क्वेसन चाहिँ हाम्रो यो हिटबाट छ है, स्पेसिफिक हिट क्यापेसिटीबाट। दुईटा मेटल छ, दुईटा मेटल ब्लक छ, डिफ्रेन्ट मेटेरियल, एउटा कपरको छ एउटा एल्युमिनियमको छ। सेम एमाउन्ट अफ हिट सप्लाई गऱ्यौँ, इनर्जी क्यू चाहिँ हामीले सेम सप्लाई गरिरहेछौँ। इनिसियल टेम्परेचर दुवैको चाहिँ सेम थियो, तर हिट गर्दाखेरि कपरको टेम्परेचर 15 डिग्री सेल्सियसले राइज भयो, धेरै 15 डिग्री सेल्सियस राइज भयो, तर एल्युमिनियमको टेम्परेचर 25 डिग्री सेल्सियसले राइज भयो। सेम एमाउन्ट र सेम मासमा इक्वल एमाउन्टमा हिट इनर्जी सप्लाई गर्दाखेरि कपरको टेम्परेचर 15 डिग्रीले बढ्यो मात्र भने एल्युमिनियमको टेम्परेचर 25 डिग्रीले बढ्यो। भन्नुको अर्थ के छ त, स्पेसिफिक हिट क्यापेसिटी कसको धेरै छ त, कपरको धेरै छ, त्यही भएर ढिलो तातिरहेछ, ढिलो टेम्परेचर इन्क्रिज भइरहेछ। सो यहाँबाट हाम्रो अप्सन कुन हुने भयो, कपर हेज हायर स्पेसिफिक हिट क्यापेसिटी है। ल वाइ डज टोटल इन्टरनल रिफ्लेक्सन अकर फ्रम वाटर टु एयर। सो अब वाटरबाट एयर भनेको डेन्सरबाट रेयरमा गइरहेछ, डेन्सरबाट रेयरमा गइरहेछ। अब क्रिटिकल एङ्गल अफ इन्सिडेन्स हाम्रो क्रिटिकल एङ्गलको फर्मेसन हुनु छ भने त्यो चाहिँ हाम्रो डेन्सरबाट रेयर मिडियममै हुनु पर्यो। सो यो के भन्न सक्छौँ भन्दाखेरि एङ्गल अफ इन्सिडेन्स ग्रेटर देन क्रिटिकल एङ्गल एन्ड लाइट गोज फ्रम डेन्सर टु रेयर मिडियम, अप्सन नम्बर सी हुने भयो। ल वाट इज द स्ट्रङ्गेस्ट एभिडेन्स फर द बिग ब्याङ थ्योरी। अब बिग ब्याङ थ्योरीको लागि स्ट्रङ्गेस्ट एभिडेन्स चाहिँ कुन हो, हाम्रो कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन। ल अब विच अफ द फलोइङ इज अ डबल डिस्प्लेसमेन्ट रिएक्सन। डबल डिस्प्लेसमेन्ट रिएक्सन कुन हो त, यो चाहिँ हाम्रो कम्बिनेसन रिएक्सन भयो, यो चाहिँ सिङ्गल डिस्प्लेसमेन्ट, यो डिकम्पोजिसन, यो चाहिँ हाम्रो के हो त, डबल डिस्प्लेसमेन्ट रिएक्सन। ल यसरी हाम्रो साइन्सको सेक्सन सी पनि सक्यो। ल अब हामी सेक्सन डी जिकेबाट स्टार्ट गर्छौँ, जुन चाहिँ हामीले 10वटा सोध्छ 10 मार्क्सको। ल अब यो जिकेमा हामीले केही गर्न सकिँदैन, ऱ्यान्डम हुन्छ। सो यो तिमीहरूले जिके थोरै थोरै पढ्नु पर्यो 10 मार्क्सको लागि। वाट इज द लिटरेसी रेट अफ फिमेल एज्ड 5 इयर एन्ड एबभ इन नेपाल। 5 र 5 वर्ष बढीको फिमेलको लिटरेसी रेट कति थियो त, कति छ त 2078 को सेन्ससमा। यहाँबाट हेर्ने हो भने हाम्रो 69.4% आउँछ है।
सो अप्सन नम्बर सी यसको करेक्ट हुने भयो। ल अर्को क्वेसन हेर, हाउ मेनी मेम्बर आर इलेक्टेड फ्रम इच प्रोभिन्स टु नेसनल एसेम्ब्ली। हरेक प्रोभिन्सबाट कतिवटा मेम्बर नेसनल एसेम्ब्लीको लागि इलेक्टेड गरिन्छ त? 8 वटा। ल वाट इज द टोटल एरिया अफ सगरमाथा नेसनल पार्क। सगरमाथा नेसनल पार्कको टोटल एरिया, यो याद गर्ने पर्ने चिज हो, जताबाट पनि जे पनि सोध्न पायो। सो यसको एन्सर हाम्रो यति हुन्छ है, ए नम्बर। ल अगाडि बढ। सारङ्गी इज नोन एज फिमेल म्युजिकल इन्स्ट्रुमेन्ट देन विच इन्स्ट्रुमेन्ट इज नोन एज मेल म्युजिकल इन्स्ट्रुमेन्ट। यो भनेको हाम्रो अर्बाजो मेल इन्स्ट्रुमेन्ट हुन्छ है, सी। अर्को हेर, द सहारा डिजर्ट इज इन अफ्रिका, इन विच कन्टिनेन्ट इज द कालाहारी डिजर्ट लोकेटेड। अब अफ्रिकामा, सरी सहारा डिजर्ट अफ्रिकामा छ भने कालाहारी चाहिँ कुन डिजर्ट, कुन कन्टिनेन्टमा छ त? यो चाहिँ हाम्रो अफ्रिकामै छ है, अप्सन नम्बर सी हुने भयो। ल विच अफ द फलोइङ इज अ स्पेसलाइज्ड एजेन्सी अफ युनाइटेड नेसन। आइएलओ हुन्छ है, अप्सन नम्बर डी। अनि अर्को, वेन वाज वुमेन्स एजुकेसन एन्ड चाइल्ड राइट एक्टिभिस्ट मलाला युसुफजई बर्न। सो यो चाहिँ हाम्रो 12 जुलाई 1997 हो। अनि वाट इज द 23.5 डिग्री नर्थर्न ल्याटिट्युड अफ अर्थ कल्ड। यसलाई हामी के भन्छौँ त? ट्रपिक अफ क्यान्सर, अप्सन नम्बर सी। विच अफ द फलोइङ इज अ डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स चाहिँ कुन हो? हाम्रो भेहिकल ट्याक्स हो है। ल अब लास्ट क्वेसन चाहिँ हाम्रो, वाट इज द भिजन अफ द करेन्ट 16 प्लान इकोनोमी। अब 16 प्लान इकोनोमीको हाम्रो भिजन चाहिँ के थियो त? गुड गभर्नेन्स, सोसल जस्टिस एन्ड प्रोस्पेरिटी। अप्सन नम्बर बी करेक्ट हुने भयो। सो यसरी मैले तिमीहरूलाई 2082मा सोधिएको भालेन स्कलरसिप अथवा मेट्रो स्कलरसिपमा सोधिने सबै पास्ट इयरको क्वेसन्सहरू सोल्भ गराइसके र तिमीहरूले यस्तै यस्तै टाइप्सको क्वेसन्सहरू प्र्याक्टिस गर है त। क्लास 10बाट मात्र सोध्छ र रह्यो कुरा यो जिकेको। सो जिको तिमीहरूले जति पढे पनि केही पनि हुनेवाला छैन। सो यसो सरर मात्र हेर, करेन्ट अफेयरहरू पढ, करेन्ट अफेयरबाट सोध्न सक्छ अहिले चाहिँ। सो यति हो है त। हस् त, थ्याङ्क यू। यो भिडियोमा यति नै गरौँ। होप टु सी इन द नेक्स्ट भिडियो।